हामीले सन्दीप लामिछानेको प्राइभेसी सन्दीप लामिछानेको टिमको प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ हुँदाहुँदै जो जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छ यो कुनै जित हार होइन हामीलाई थाहा छ तपाईँ आफ्नो सन्तानको त्यो मिठो हाँसो सुन्न कति लालायत हुनुहुन्छ तपाईँको पीडा हामी महसुस गर्न सक्छौँ त्यसैले तपाईँको निसन्तानपनमा मलम लगाएर तपाईँको जीवनमा सन्तान सुख ल्याउन हामी हर सम्भव प्रयास गर्नेछौँ जुन प्रयास हार्दिक आइभीएफ सेन्टरले पुरा गर्नेछ यसले कुनै यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो किनकि हामीले मैले फेरि भन्नुहुन्छ हाम्रो कानुनप्रति हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ हाम्रो जाहेरवालाप्रति पनि उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय गर्यो भनेर आउनुभयो हामीले अन्याय गरेको छैनौँ हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई हाम्रो पक्षलाई न्याय भएको छ तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि हुन्छ जसले जाहेरवाला गर्नुभएको छ जो यो भनेको छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ यहाँहरूले उहाँलाई पनि कुनै किसिमको काम गर्ने कुरा नगर्नु होला नलेख्नु होला मात्र के भने सन्दीपले न्याय पाएको छ हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ हामीले सामान्य जिल्ला अदालतले गरेको फैसलाको आधार कारण थियो प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने चिजको सामान्य उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषता काम गरेको अवस्था हो त्यस कारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट गरिदिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाब पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो